जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरह अङ्गालोमा बेरिरह, सधैँ तिम्रै हुने मन छ यो मनले, सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरह अङ्गालोमा बेरिरह, सधैँ तिम्रै हुने मन छ यो मनले, सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। उहाँ हुन् गोर्खाको विक्रम सुनवार। उहाँ 2 वर्ष अगाडि कामको सिलसिलामा पोखराको दोहोरी साँझमा काम गर्दथे। रातको समयमा दोहोरीमा गाएर फर्किएका विक्रम एकाएक 81 हस्पिटलमा कसरी पुगेसम्म थाहा छैन। अर्को रोचक कुरा, फेसबुकमा बसेको मायाले अहिले विक्रमसँग भगवान रूपी जीवन सङ्गिनीको साथ त छ, तर उहाँ आफ्नै खुट्टाले हिँडुल गर्न चाहन्छन्। तिले सताएर रुम्की हासुम भइछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जय छ, ठाटे भमरी जाउँ। जबबाट फर्कने क्रममा एक्सिडेन्ट भएको, बाइक एक्सिडेन्ट भएको, अनि कोही भन्छ प्रहार गरेर एक्सिडेन्ट गराएको भन्नुभएको थियो, कोहीले भन्छ चिप्लो थियो बाटो अचानक यस्तो हुन्छ भन्नुभएको थियो। बाइकमा आउँदै हुनु? हजुर, म बाइकबाट रुममा फर्काउँदै थिएँ। कति समय कति थियो? हजुर, समय 12 बजीतिरको थियो, हजुर, राति 12 बजे। हजुर, हामी चाहिँ सुरुमा फेसबुकमा भेट भयौँ। फेसबुकमा भेट भएपछि अनि त्यहाँबाट नै कुरा भयो, अनि कुरा भइसकेपछि हामी म्यासेजमा कुरा गर्दा गर्दा अनि मैले नम्बर मागेँ उहाँलाई, अनि नम्बर मागेपछि अनि हामी चाहिँ कलबाट नै नजिक भएर अनि यहाँसम्म आइपुगेँ। 22-23 वर्षको मान्छेलाई बालखा जस्तो गरेर स्याहार्नुपर्छ, खुवाउनुपर्छ मम्मीले। त्यसमा चाहिँ एकदम धेरै चित्त दुख्थ्यो, धेरै भनौँ न, कोही बेला त मलाई मम्मी दबाई ल्याइदिनु मर्छु पनि भन्थे। यसरी हजुरलाई दुःख दिएर मैले पीडा सहेर बाँच्नुभन्दा मरेको राम्रो लाग्थ्यो। ते दाजु बहिनी हात जोड्दामा हो जोड्दामा, दुखी हुन्छु माइती घर छोड्दामा, मेरो अभाव कसैले मेट्न नसकुन्। जगाइने तिमीले हार नखानु हो नखानु, यस्तो दाइलाई छोडेर नजानु, मेरो अभाव कसैले मेट्न नसकुन्। कहाँ हुन्छ र भेदा र भाव, मानिस सब एउटै होइन र, मदनलाई सोधा माया के हो, मुनालाई सोधा त्याग के हो, मानिस ठुलो दिलले हुन्छ सबैको मन पीडा मर्छ, किन हुन्छ यो बिन निलैलाई निलैलाई जाउ माया सरर पिर्मानेको छ र, माया भन्दा ठुलो नि के छ र निलैलाई। विक्रमजी, मनुजी, यहाँहरूलाई स्वागत छ। थ्याङ्क यू सो मच हजुरलाई। कस्तो छ अहिले? एकदम ठिकै छु भनौँ न, आरामै छु। हजुर चाहिँ एउटा राम्रो सिङ्गर पनि होइन, अहिले कथा हामी अहिले पछि कुरा गरौँला। एउटा राम्रो सिङ्गर भएको नाताले एउटा मनुजीको लागि चाहिँ विशेष गरी स्पेसल उहाँहरूको लागि चाहिँ आज गीत गाइदिनुहोस्। ए, म गाउन त आधुनिक गीत, फिल्मी गीत, पप गीत, लोकगीत नै गाउँछु। म उसलाई चाहिँ फिल्मी गीतबाटै सुरु गर्छु है त। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरह अङ्गालोमा बेरिरह, सधैँ तिम्रै हुने मन छ यो मनले, सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरह अङ्गालोमा बेरिरह, सधैँ तिम्रै हुने मन छ
यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। थ्याङ्क यू। एउटा हजुरले उहाँले गाइसक्नु भएको छ, उहाँकै लागि भन्दा चाहिँ एउटा गीत पिरतीले सताएर रुम्की हाँसुम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जय छ, ठाटे भमरी जाउँ कहाँ गयो जुरेले किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद। जस्तो कि आजकल त हजुरहरूको दिनहरू कसरी बित्दै गइरहेछ? हजुर यस्तै भनौँ न बसी बसै थेरापी उनले गर्छिन्, अनि मिडियाबाट धेरै आउनुहुन्छ, इन्टरभ्यू दिन्छु, यसरी नै बितिरहेको छ। जस्तो मिडियामा आइराख्दाखेरि चाहिँ केही चेन्ज पाउनु भएको छ मिडियामा? हजुर एकदमै चेन्ज, अहिले धेरैजनाले चिन्नु भएको छ हामीलाई, हाम्रो अवस्था धेरैजनाले बुझ्नु भएको छ, अनि सहयोग पनि धेरैजनाले गर्छु भनेर चाहिँ फोन गर्नुभएको छ, अहिले चाहिँ ऊ छैन, टाइम छैन, पछि म गर्छु नि भन्नुभएको छ, धेरै नै चेन्ज भएको छ अहिले चाहिँ। आइसकेको छ कि छैन सहयोग? आक्सिका तामाङ दिदीले पठाउनु भएको थियो जापानबाट, उहाँले 20,000 पठाइदिनु भएको थियो, अनि हिजो भर्खर नर्वेबाट जय थापा गुरुङ, जय गुरुङले उहाँले पनि ब्याङ्कमा हालिदिनु भएको छ, 8,000 हालिदिनु भएको छ, अनि यस्तै अरू अरू धेरैजना धेरै त्यसो दाजुभाइ दिदीबहिनीहरूले फोन गरेर म स्यालेर आएपछि 2-4 दिनमा सेन्ड गर्दैछु भन्नुभएको छ। पक्कै पनि दर्शकलाई मैले फेरि पनि आह्वान गर्न चाहेँ, उहाँहरूको कथा हामीले अहिले सुन्दै गरेछौँ, तपाईँहरूले हेरिसक्नु भएको छ, उहाँहरूलाई बुझि पनि सक्नु भएको छ, पक्कै पनि अझै धेरै धेरै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, म यहीँ मिडिया मार्फत यही आह्वान गर्न चाहन्छु। र विक्रमजी यहाँ त एउटा राम्रो सिङ्गर हुनुहुन्थ्यो होइन, साङ्गीतिक यात्रा के कस्तो भइरहेको छ? पहिला साङ्गीतिक पहिलाभन्दा अलि धेरै फरक छ भनौँ न, आफूले चाहेको ठाउँमा जान पाउँदिनँ, जस्तै अस्ति भर्खरै एउटा रेकर्ड गीत रेकर्ड गरेँ, पहिलो रेकर्डिङ, यस्तो हुनुभन्दा अगाडि नै रेकर्ड गर्ने सोचमा थिएँ, 2-3 गीत सोचिसकेको थिएँ, अनि बाइचान्स यस्तो भयो त्यसलाई निरन्तरता दिन सकिनँ। अहिले चाहिँ मैले अस्ति भर्खर सुभाष मगर सरले लेख्नुभएको शब्दमा उहाँले भाइको स्वर राम्रो इन्द्रेणी हेरेर भाइलाई एकचोटि चान्स दिउँ भन्नुभएको थियो, अनि उहाँको शब्दमा मैले सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा गएर गीत रेकर्ड गरेको छु। उहाँले पारिश्रमिक दिनुभयो कि त्यतै गाइदियो भन्नुभयो? हजुर उहाँले चाहिँ पारिश्रमिक भन्दा पनि भाइको अवस्था त्यस्तो देखेँ, मौका पनि दिन्छु र भाइलाई उपहार स्वरूप एउटा दाईको नाताले 10,000 दिनुभएको थियो। दिनुभयो, जस हजुरको सम्मान गर्नुभयो। हजुर एकदम पक्कै पनि दाईलाई चाहिँ हामी यहाँबाट पनि एकदमै सम्मान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। अब म एकचोटि हजुरलाई अलिकति फ्ल्यासब्याकतिर जान चाहेँ, जस्तो कि हजुरको जन्म कता? मेरो जन्म चाहिँ पहिला म जन्मिने चाहिँ काठमाडौँमै जन्मेको। कुन ठाउँ हजुर? हजुर म जन्मिन त काठमाडौँ थापाथालीमा जन्मेको सानोमा, अनि जन्मेपछि मेरो घर त खास गोर्खा हो, मम्मीहरू यहाँ बस्नुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो, अनि मेरो जन्म यहाँमै, तर मेरो बसाइ पढाइ लेखाइ सबै गोर्खामै भएको। गोर्खामै भयो बाल्यकाल हजुरको? गोर्खामै भयो होइन। कस्तो रह्यो बाल्यकाल? एकदम बाल्यकाल रमाइलो भनौँ न, चञ्चले थिएँ, हाँस्थेँ, टुल्थेँ, खेल्थेँ, एकदम रमाइलो थियो बाल्यकाल, अहिले जस दुखी हुन्छु त्यो सम्झिँदाखेरि। जस्तो कि बाल्यकालमा मान्छेहरूको विभिन्न सपनाहरू हुन्छ होइन, अब पछि आएर त्यो सपनाहरू पुरा हुन्न होइन, त्यति बेला देखेको सपनाहरू कतिको चुडिन्छन्, हजुरको के सपना थियो त्यति बेला? मेरो सपना त्यतिखेर भनेको, मेरो सानैदेखि सपना भनेको गायक बन्ने नै थियो, बिचमा भनौँ न यस्तो भएर हल्का छुडेँ, तै पनि निरन्तरता दिइराखेको छु, अवश्य पनि राम्रो गर्नेछु। उसले दोरी रत्यौलीहरू कति खेल्नुहुन्थ्यो त्यता गाउँ? एकदम म गाउँघरतिर हुँदाखेरि सुरु सुरुमा लजाउँथेँ, खेल्थिनँ, अनि पोखरा गएपछि मैले दोरीमा काम गर्न थालेपछि सबैले चिन्न थाल्नु भयो, गाउँमा गएर दोरी गाउँथेँ, अनि यस्तो भइसकेपछि नि इन्द्रेणीमा 3 गएँ, 4 जान त 3 दोरी गाएँ, सबैले मन पराइदिनु भयो, सबैले मन पराइदिनु भएको छ। तपाईँ यस्तो हुनुभएको चाहिँ 3 भयो भन्नुभयो होइन, 2
दुई वर्षदेखि तपाईँ यस्तो हालतमा हुनुहुन्छ, सुरुमा कसरी थाहा पाउनु भयो यस्तो यस्तो हुनु अगाडि तपाईँ कहाँ काम गर्नुहुन्थ्यो, कसरी भएको थियो एकचोटि घटनालाई सम्झाउनुहोस्? हजुर, म चाहिँ 3-4 वर्ष अगाडि पोखरा बस्थेँ, पोखरा सुनगाबा दोरी साँझमा काम गर्थेँ। त्यही जबबाट फर्कने क्रममा एक्सिडेन्ट भएको, बाइक एक्सिडेन्ट भएको, अनि कोही भन्छ प्रहार गरेर एक्सिडेन्ट गराएको भन्नुभएको थियो, कोहीले भन्छ चिप्लो थियो बाटो अचानक यस्तो हुन्छ भन्नुभएको थियो। बाइकमा आउँदै हजुर, म बाइकबाट रुममा फर्काउँदै थिएँ। कति समय कति थियो? हजुर, समय 12 बजीतिरको थियो, हजुर राति 12 बजे, हजुर राति 12 बजे थियो। अनि म एक्सिडेन्ट भइसकेपछि चाहिँ 1 घन्टापछि बल्ल मेरो मलाई त्यहाँ पुलिसहरूले देखेर हस्पिटल लानुभएको थियो। हस्पिटल लगेदेखि आँखा खुलेदेखि तपाईँ यत्तिकै हुनुहुन्छ? हजुर, हस्पिटल लगेको त हस्पिटल लगेदेखि आँखा त खुलेन, 1-2 दिन हप्तापछि बल्ल म होसमा राम्रोसँग आएँ, त्यसपछि यत्तिकै छु भनौँ न। पहिला त अझ अपरेसन गरेछु, बोली पनि थिएन, अहिले बोली आएको छ, हात अलिअलि चलाउनु मिलेको छ पहिलाभन्दा। हजुर, जस्तो कि तपाईँ एक हाँसी खुसी रमाइरहेको एउटा ठिटा हुनुहुन्थ्यो होइन, ठिटो हुनुहुन्थ्यो, जुन एउटा सपना थियो तपाईँको, एउटा केही बन्छु भन्ने एउटा दृढ विश्वास पनि थियो होइन, त्यो विश्वास चाहिँ एकाएक ढलेको हामीले तपाईँले पाउनुभयो होइन। त्यो विश्वास ढलिसकेपछि तपाईँ यस्तो अवस्थामा आइसकेपछि के फरक पाउनुभयो पहिला र पहिला आफू हट्टाकट्टा हुँदाखेरि र पछिको अवस्थामा कतिको फरक पाउनुभयो मान्छेको व्यवहारहरू? हजुर, एकदम धेरै फरक छ नि। पहिला आफू सक्दाखेरि साथीभाइ पनि नजिक हुन्थ्यो, आफू हाँस्थेँ, डुल्थेँ, बस्थेँ। अहिले साथीभाइ पनि त्यति छैन, पहिलाको साथीभाइ त्यति पनि छैन, त्यति आइहाल्यो पनि भन्दैनन्। मैले पनि अब आफू त झन् बिरामीकै वास्ता गर्नु, उनीहरूले पनि वास्ता गर्दैनन्। जस धेरै फरक छ पहिला भन्दा। उनीहरूले चाहिँ के भन्छन् त्यो पहिला अहिले चाहिँ केही बोल्दै बोल्दैन? नै बोल्दैन, कोही कोही हजारौँ साथी थियो भने 2-4 मात्रै बोल्छन्। भने हजारौँ साथीहरू टाढी? हजुर, हजारौँ साथीहरू टाढी। तपाईँलाई त्यस्तो भइसकेपछि एक क्षण हुन्छ के कुराले चाहिँ तपाईँलाई एकदमै कहिलेकाहीँ मान्छे हतोत्साहित हुन्छ, रुन मन लाग्छ कि, त्यो के कुरा, कस्तो चित्त दुखेको कुनै मुमेन्टहरू छ त्यो भइसकेपछि? त्यस्तो भइसकेपछि चित्त दुखेको भनेको मेरो यो जुन एउटा 22-23 वर्षको मान्छेलाई बालखा जस्तो गरेर स्याहार्नुपर्छ, खुवाउनुपर्छ मम्मीले, त्यसमा चाहिँ एकदम धेरै चित्त दुख्थ्यो। धेरै भनौँ न, कोही बेला त मलाई मम्मी दबाई ल्याइदिनु मर्छु पनि भन्थे। यसरी हजुरलाई दुःख दिएर मैले पीडा सहेर बाँच्नुभन्दा मरेको राम्रो लाग्थ्यो। त्यहीमा चाहिँ एकदम चित्त दुख्ने, त्यहीमा आफ्नो कारणले गर्दाखेरि सम्पूर्णले दुःख पाउने, त्यहीमा चित्त दुख्छ मेरो। भन्नाले तपाईँले त्यहाँबाट पनि आफूलाई दिनका दिन इन्करेज गर्दै अहिले यहाँसम्म हुनुहुन्छ? हजुर, अहिले यहाँसम्म सम्हाल्दै हौसला दिँदै हुनुहुन्छ, घर परिवार सबैले हौसला दिनुभयो। अब म पनि केही गर्छु, केही भन्छु, जस्तो सुकै भए पनि केही गरेर देखाउँछु फ्यामिलीको लागि भनेर जसले अगाडि बढिराखेको छु। यहाँलाई म एकैछिनमा भनौँला, अब मनोजीतिर लागे। मनोजी, हजुर चाहिँ उहाँलाई भेट भएको, उहाँलाई कसरी मार्फत भेट भयो, यहाँसम्म कसरी आइपुग्नु? हामी चाहिँ सुरुमा फेसबुकमा भेट भयौँ, फेसबुकमा भेट भएपछि अनि त्यहाँबाट नै कुरा भयो, अनि कुरा भइसकेपछि हामी म्यासेजमा कुरा गर्दा गर्दा अनि मैले नम्बर मागेँ उहाँलाई, अनि नम्बर मागेपछि अनि हामी चाहिँ कलबाट नै नजिक भएर अनि यहाँसम्म आइपुगेँ। कलबाट भन्नुभयो होइन, कलबाट भन्दाखेरि उहाँ चाहिँ तपाईँले भेट्दाखेरि फेसबुकमा फोटो कस्तो थियो उहाँको? यस्तै थियो कि अझै पा? यस्तै हुनुहुन्थ्यो, हजुर यस्तै हुनुहुन्थ्यो। अनि फेसबुकमा उहाँले इन्द्रेणीको भिडियो पनि सेयर गर्नुभएको थियो, त्यो भिडियो पनि मैले हेरेको थिएँ। यस्तो भएर पनि गीत यस्तो प्रतिभा भन्ने कुरा तपाईँले के कुराले चाहिँ टच गरेको थियो? मलाई चाहिँ उहाँको अवस्था हेरेर, जुन अहिले यस्तो उमेरमा मम्मीले स्याहारिरहनु भएको छ, यस्तो अब जुन अब आफूले गरेर खान नसक्ने उमेरमा, आफूले सोचेको जस्तो गर्न नसक्ने उमेरमा यस्तो हुनुहुन्छ, अनि उहाँलाई नै साथ दिन्छु भनेर चाहिँ उहाँको यस्तो जुन हुन्छ नि बिरामी हुनुहुन्छ उहाँ यस्तो अवस्थामा, त्यो अवस्थाले गरेर नै म उहाँ नजिक हुन पुगेँ। जस्तो तपाईँले त्यो कुरालाई हिट गर्यो होइन, तपाईँ त्योभन्दा अगाडि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो? जस्तो यहाँ बस्दै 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 पढाइ सढाइ केही थियो? नै पढाइ चाहिँ थिएन, मैले कुकिङको ट्रेनिङ गरिरहेको थिएँ। हजुर, तपाईँले उहाँलाई भेटेपछि कस्तो पाउनुभयो, जब प्रत्यक्ष भेट्नु भयो नि फेसबुकमा देखि कस्तो पाउनुभयो? यस्तै हुनुहुन्थ्यो, यहीँनिर भेटेँ मैले रुममै, सरलाईबाट म यहाँनिर आएँ, एक हप्ता बसेँ, अनि फेरि एक हप्ता बसेपछि अनि आऊ मलाई हेर्नु आऊ मेरो अवस्था हेर, अनि
हेरेपछि तिमीले तिम्रो मनबाट केही विचार आउँछ त्यो विचार गर भन्नुभयो। अनि म आएँ उहाँलाई सरलाईबाट भेट्नलाई, अनि म उहाँसँग एक हप्ता बसेँ। एक हप्ता बसेर नि म फेरि गाउँमा गएँ, उहाँले मलाई घर जाऊ भन्नुभयो। अनि म घर गइसकेपछि अनि घर गएर मनले मानेन, फेरि फर्किनु मन लाग्यो। हजुर, अनि तपाईँले चाहिँ एक किसिमको भन्नुभएको थियो होइन, अब यस्तो अवस्थामा कसरी साथ दिएला भनेर, तपाईँले प्रपोज चाहिँ कहिले गर्नुभएको थियो? प्रपोज भन्नाले अहिलेसम्म हामीले प्रपोज त्यस्तो टाइपले गरेको छैनौँ। बोल्दा बोल्दै नजिकियौँ, अनि उसले मलाई भेट्ने चाहना गरिन्। हुन्छ, मैले त सुरुमा नआउ, मसँग आएर के पाउँछौ र तिमीले, जुन म कमाएर खाँदिन मान्छे जस्तो मलाई स्याहारेर बस्नुपर्छ, मसँग दिने तिमीलाई केही छैन भन्थे। अनि उनले चाहिँ भनिन्, म हजुरलाई एकचोटि भेट्न चाहन्छु, भेटेर हजुरको अवस्था हेर्छु भनिन्। अनि हुन्छ, मेरो अवस्था हेर, अनि आऊ मलाई भेट, एक हप्ता बस, अनि त्यसपछि सोच विचार गर भने। अनि आइन् उनी, एक हप्ता बसिन्, मलाई राम्रोसँग हेरिन्, स्याहार गरिन्, अनि मैले घर पठाइदिएँ। घर पठाएपछि अनि तिम्रो मनले जे सोध्छ, तिम्रो मनले जे सोध्छ त्यसलाई नै डिसिजन लिनु भने। अनि उनी घर पुग्ने बित्तिकै फोन गरिन्, मैले डिसिजन लिइसकेँ, म हजुरसँगै जिन्दगी बिताउन चाहन्छु, त्यसको लागि जे जस्तो कठिन परे पनि म हजुरलाई छोड्ने छैन भने। त्यो त्यसरी भन्दाखेरि तपाईँलाई कस्तो लागेको थियो जीवनमा पहिलोपटक? एकदम भनौँ न, एकदम हौसला बढेको थियो। मलाई जुन बुढेसकालमा मम्मीले स्याहारेको ठाउँमा आफ्नै जीवनसाथीले स्याहार नहुँदाखेरि एकदम खुसी लागेको थियो। अवश्य पनि उसको साथ पाएँ, घर परिवारको साथ पाएको छु, केही न केही गर्नेछु भन्ने आँट बढेको छ। त्यसलाई चाहिँ तपाईँको आमाले अथवा यहाँ दिदीबहिनीले के भन्यो उहाँप्रति चाहिँ? नै त्यस्तो त केही नै भन्नु भएन, जस बाबा मम्मीलाई सोधेर आऊ, पछि अप्ठ्यारो नपरोस् भन्नुभएको थियो। अनि फेरि बाबा मम्मीलाई सोधेर आउनु नि फेरि गाह्रो, आउन दिनुहुन्थेन यस्तो अवस्थाको, त्यसमाथि इन्टरकास्ट भनेपछि आउन दिनुहुन्थेन। एकचोटि सोधेर आऊ भन्नुभएको थियो, अनि आइसकेपछि उनले पनि सोधेर आएको भने ढाँटेकी छिन्। अनि पछि मम्मीले थाहाउँदै गए, अनि सोधेको भने गएन, अनि तिमीलाई झुट बोल्यौ भन्नुभएको थियो। अनि ल अब फोन गर्नुभएको छ बोलरहरूसँग, भन यस्तो यस्तो अवस्थाको, यस्तो यस्तो मान्छे हो भन भन्नुभयो। अनि त्यसपछि भनिसकेपछि उसको बाबा मम्मीले नि सुरु सुरुमा त नराम्रै भन्नुभयो, धेरै नै नराम्रो भन्नुभयो, अनि अहिले चाहिँ राम्रोसँग बोल्नुहुन्छ। हजुर, जस्तो कि हजुरले चाहिँ ढाँटेर आए भन्नुभयो भनेर चाहिँ उहाँबाट आयो, खास कुरा के थियो त्यसपछि? तपाईँले चाहिँ एक हप्ता त्यहाँ बस्न नसकेपछि कसरी चाहिँ आए, फेरि आइपुग्नु भयो? बाबा मम्मीलाई सोध्नुभयो सोध्नु भएन, के थियो? नै बाबा मम्मीलाई त सोधिनँ, अहिले बाबा मम्मीले सोध्यो भने पनि आउनु दिनुहुन्न नि त, त्यो भएर नसोधिकन आएँ। भागेर भन्नु पनि म साथीको रुममा बस्छु भनेर नि आएको। हजुर, बाबा मम्मीलाई चाहिँ पहिलोचोटि के भन्नुभयो सुनाउनु भएको छ? सुरुमा उहाँको भिडियो चाहिँ इन्द्रणीको भिडियो फेसबुकमा हाल्नुभएको थियो, अनि त्यो भिडियो पनि मैले आमा बाबालाई चाहिँ पहिला नै देखाएको थिएँ। देखाउँदाखेरि आमा बाबाले चाहिँ को हो के भनेर सोध्नुहुन्थ्यो, अनि मैले चाहिँ साथी हो भनेर भनेको थिएँ। हामी दुईजना बिचको कुरा चाहिँ मैले मम्मी बाबालाई भनेको थिएन, अनि पछि यहाँनिर आइसकेको चाहिँ अनि आएर चाहिँ मैले फोन गरेँ मम्मी बाबालाई, अनि मैले बिहे गरेँ भनेर भने, अनि कोसित भन्नुभयो, अनि मैले त्यही भिडियो इन्द्रणीको भिडियो हाल्ने मान्छेसितै हो भनेर भन्थेँ, अनि मम्मी बाबाले कराउनुहुन्थ्यो। आमा बाबाले त्यस्तो भन्नुहुन्थ्यो, जुन कमाएर खुवाउने मान्छे नै यस्तो छ, तल जीवनभरि पाल्ने मान्छे नै यस्तो छ, कसरी जीवन बिताउँछ भनेर भन्नुहुन्थ्यो। त्यो भन्नुभएको थियो, अजासित गयो अब नआउनु, अब हाम्रो लागि त मऱ्यो भनेर भन्नुहुन्थ्यो आमा बाबाले। तर अहिले चाहिँ बिस्तारै बिस्तारै बुझ्दै जानुभयो, आमा बाबाले माया गर्नुहुन्छ, फोन गर्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ। तपाईँ जानुभएको छ कि छैन आगे? नै छैन गएको, अब पछि जाने, अहिले त जानु मिल्दैन। हाम्रो बिहे भएको चाहिँ ठ्याक्कै कति? अब यो असोजको 5 गतिले 3 महिना छ। 3 महिना हुन्छ? हजुर, भर्खर भर्खरकै के छ? हजुर, तपाईँलाई लास्टमा मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँ उहाँ यस्तो अवस्थामा हुनुहुन्थ्यो, इन्टरकास्ट पनि हुनुहुन्थ्यो होइन, भोलि समाजमा विभिन्न अप्ठ्यारो पर्ने सम्भावना पनि तपाईँले देख्दा देख्दै, के कुराले चाहिँ तपाईँ चाहिँ बर्दिया के अरे सर्लाई भन्नुभयो होइन, सर्लाईबाट चाहिँ काठमाडौँसम्म उहाँलाई साथ दिन्छु भनेर चाहिँ के कुराले चाहिँ यहाँसम्म? उहाँको चाहिँ खासमा उहाँ हिँड्न सक्नुहुन्न, आफूले गरेर खान सक्नुहुन्न, त्योभन्दा पनि अब ठुलो हुनु भइसक्यो, अनि सानो बच्चालाई जस्तो मम्मीले स्याहार रहनुहुन्छ उहाँलाई, त्यसको कारणले पनि अनि म चाहिँ उहाँसँगै बस्छु, उहाँको जीवनसाथी भएर बस्छु, उहाँलाई साथ दिन्छु भनेर उहाँको त्यस्तै कुराले नै अनि मलाई चाहिँ इम्प्रेस हुन पाऱ्यो, अनि नजिक भए बिहे गरेँ। तपाईँलाई उहाँको चाहिँ के मनपर्छ?
उहाँको चाहिँ गीत र अनि बोली सबै अहिले त सबै नै हजुर गीत मनपर्छ। तपाईँलाई चाहिँ उहाँको के मन पर्यो? मलाई उसको जुन मप्रति सोच्ने सोच विचार भनौँ न, यस्तो अवस्था हुँदाखेरि साथ दिन्छु भन्ने एउटा उसले निर्णय लिन्, त्यो निर्णय नै उसको सोच विचारै राम्रो लाग्छ मलाई। जस्तो उहाँले त सोच विचार गर्नुभयो, आउनुभयो होइन, त्योभन्दा अगाडि तपाईँलाई त्यस्तो कसैले भनेको थियो म पनि आइदिन्छु उहाँ जस्तै भनेर कसैले प्रस्ताव? नै म त एकदम बोल्न त धेरैसँग बोल्थेँ, हाँसी मजा गर्थेँ, त्यस्तै मैले त्यसरी जिस्काउँदाखेरि मसँग आउँछु भन्दाखेरि सबैले हाँसी मजा उडाउँथे, तर उसले चाहिँ सिरियसली लिए, सिरियसली गरे। अब कुरा त धेरै भयो, तब होइन अब हामीसँग चाहिँ हजुरको बहिनी होइन, हजुरको बहिनी शुभ नाम उहाँको मल्लिका सुनारजी हुनुहुन्छ, उहाँलाई पनि हामी क्यामेराबाट इन्ट्री गराउन चाहन्छौँ। अहिलेसम्म चाहिँ हामीले मनुजी र मनु लामा भन्नु होइन, मनु लामा र विक्रम सुनारजीको उहाँको जीवन विगत कस्तो थियो, के थियो, कसरी यहाँसम्म हुनुहुन्छ, विभिन्न कुराहरू हेऱ्यौँ, दुःख सुखका कुरा पनि गऱ्यौँ, अलिअलि गीत पनि गाउँ। तर हामीलाई चाहिँ यहाँ जानकारी अनुसार चाहिँ हाम्रो विक्रमजीको बहिनी हुनुहुन्छ, उहाँ पनि राम्रै उहाँ जस्तै एउटा कलाले चाहिँ भरिपूर्ण हुनुहुन्छ, गीत पनि राम्रो गाउनुहुन्छ भन्ने चाहिँ हामी खबर छौँ, उहाँको गीत पनि हामी सुन्नेछौँ। त्यस्तै चाहिँ दाईको एउटा बहिनी भएर दाईको जुन जिम्मेवारी निर्वाह गर्नुपर्छ त्यो पनि गरिरहनु भएको छ भन्ने चाहिँ हामीले खबर पाएको छौँ। त्यो भएर चाहिँ हामीले बहिनीलाई पनि एकचोटि इन्ट्री गराउँछौँ। बहिनी आउनुहोस् हजुरलाई, हजुरलाई धेरै धेरै स्वागत छ। हजुरहरूलाई पनि धन्यवाद। हजुरको शुभ नाम? मनिका सुनार। हजुर पनि गीत मिठो गाउनुहुन्छ होइन? गाउँछु। दादासँग कतिको दोरी भेट्न खोज्नुहुन्छ गीतमा, झगडा कतिको पर्छ गीतमा? नै त्यस्तो त झगडा त पर्दैन, मैले शब्दहरू भन्छु, दाई मलाई शब्द मन पऱ्यो भन्छु, नानी टिप्छिन् अनि गाउँछिन्। एउटा मिठो गीत सुनाइदिनु न दादा, दादा भाउजूलाई, दादा भाउजूको लागि। हुन्छ। बिन्ती दाजु बहिनी हात जोड्दामा हो जोड्दामा, दुखी हुन्छु माइती घर छोड्दामा, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेट्न नसकुन्, सास त केलास पनि भेट्न नसकुन्। धन्यवाद। साह्रै मिठो गाउनु हुँदो रहेछ है। एकदम मिठो गाउँछ नि। हजुरलाई कस्तो लाग्छ? एकदम राम्रो, उहाँले नै लेख्नु भएको यो गीत पनि। उहाँले दिनुहुन्छ जगाइने तिमीले हार नखानु हो नखानु, यस्तो दाइलाई छोडेर नजानु, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेट्न नसकुन्। थ्याङ्क यू। यति नै बहिनीले फेरि त्यस्तो यो दाई चाहिँ त्यस्तो भइसकेपछि तपाईँले कसरी थाहा पाउनु भएको? मैले छरछिमेकबाट थाहा पाएको थिएँ, अनि मलाई मात्र घरमा मम्मीहरूलाई कसैलाई पनि थाहा थिएन, अनि मेरो माइला बाबा हुनुहुन्छ उहाँलाई, अनि मम्मीलाई थाहा भयो भने मम्मीको दिमागले काम गर्दैन, मानसिक रोग छ, मम्मीलाई नभन, बरु तँलाई थाहा छ, तँले बरु दाईलाई जे भए पनि राम्रै छ अरे, अहिले आइसियुमा राखेखेरि अपरेसन हुन लागेको छ, त नाति म जान्छु भन्नुभयो क्या माइला बाबाले, अनि उहाँ विदेशमा रहनु बाबाले नि मलाई फोन गरेर सम्झाउनु भयो, मम्मीलाई चाहिँ थाहा थिएन, कसैलाई पनि थाहा थिएन एक दुई हप्तासम्म, मम्मीलाई थाहा भएन, अनि मलाई मम्मीले भन् माइला बाबाले भन्नुभयो कि दाईलाई म दाईलाई भेट्न जान्छु, त नाति किन बसेँ भन्नुभयो, अनि हुन्छ जानु मलाई पनि फोन गर्नु है भन्यो, अनि मम्मीको मलाई फोन गर्नुहुन्थ्यो, अनि म बोल्थेँ, अनि मम्मीले कसले फोन गर्यो भन्नुहुन्थ्यो, अनि मैले माइला बाबाले हो उता काठमाडौँ के कामले जानुभएको थियो अनि मलाई फोन गर्नुभएको भन्नुभयो भने, अनि त्यस पछाडि मम्मीले पछि थाहा पाउनु भएछ क्या, अनि मम्मी धेरै रुनुभयो, अनि म पनि धेरै रुथेँ, अनि मम्मीले भन्नुभयो कि नआत्यो, मम्मीलाई सम्झाएँ क्या नआतिनु मम्मी, के अन्त भाग्यमा जस्तो लेख्या त्यस्तै भोग्नुपर्छ भने। अहिले दाईलाई चाहिँ केयर तपाईँले पनि गरिरहनु भएको छ होइन? पहिला त दादाले तपाईँलाई नै केयर गर्नुहुन्थ्यो होला, पछि तपाईँलाई के तपाईँले नै केयर गर्नुपर्दाखेरि कस्तो लाग्यो?
त्यति बेला एकदम नर्मल लागेको थियो। यत्रो दाईलाई नि मैले केयर गर्नुपर्छ, मेरो दाई आफै हिँड्न सक्ने, अरू दाजुभाइहरू दाईसँगै हिँड्ने साथी दाई साथीहरू पनि कति मजाले हिँड्दै नाच्दै गाउँदै हिँड्थे, तिहार आयो भने नि कस्तो रमाइलो गरेर हिँड्थे, मलाई पनि त्यस्तै मेरो दाई त्यस्तै होस् भन्ने चाहन्छु। दाईलाई मैले राम्रोसँग हेर्छु, तर दाईलाई बिता भन्नु सकेँ। जस्तो कि हजुरलाई चाहिँ यो होइन अब यस्तो यो जुन चाहिँ भइरहेछ अहिले होइन उपचार त गरिरहनु भएको छ होइन? हजुर, उपचार भन्दा दबाई पानी गरिराखेको छु। उपचारको लागि चाहिँ आफूलाई गाह्रो अप्ठ्यारो पर्दा डक्टरबाट जानुपर्छ, डक्टरले आउनु अनि कतिको सुधार हुन्छ कतिको के भएको छ म त्यति बेला बताइदिन्छु भन्नुभएको थियो। कुन हस्पिटल चाहिँ गराइरहनु म अहिले खुबै मेरो सुरुमा अपरेसन न्युरो हस्पिटल हो, न्युरो हस्पिटलमा अस्ति एकचोटि गएँ, त्यसपछि म टिचिङ पनि गएँ, अनि त्यसपछि अस्ति आयुर्वेदिक हस्पिटल नरदेवी पनि पुगेको छ। जस्तो कि यसरी हस्पिटलमा लैराख्दाखेरि चाहिँ उहाँहरूबाट के सम्भावना आएको छ हुने नहुने के छ? उहाँहरूले चाहिँ नातिनु आत्मबल बढाउनु अवश्य पनि राम्रो हुन्छ राम्रै हुन्छ भन्नुभयो, ग्यारेन्टी चाहिँ दिनु भएन, ठिकै हुन्छ भने ग्यारेन्टी दिनु भएन, केही इम्प्रुभहरू हजुर हुनसक्छ, हजुर धेरै हुन्न भन्दा पनि हुनसक्छ राम्रो हुन्छ भन्नुभएको छ उहाँहरूले चाहिँ। भन्नाले आर्थिक स्थिति पनि हजुरको एकदम नाजुकै छ होइन? एकदम नाजुकै छ नि, ऋण धेरै छ, ऋण तिर्न पऱ्यो अहिले यहाँ दबाई पानी गर्नलाई अनि घर परिवार धान्नलाई एकदम नाजुकै छ नि। हजुर, साँच्चै पनि दर्शकहरू यो भिडियो जतिले हेरिदिनु भएको छ यसलाई यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफूले जति सकिन्छ जहाँबाट सकिन्छ जसरी सकिन्छ त्यसो उहाँलाई विक्रम सुनारजीलाई चाहिँ उहाँहरूको एउटा चाहिँ हेल्प गरिदिनु होला, उहाँलाई साथ सपोर्ट गरिदिनु होला। त्यो पनि गर्न सक्नुहुन्न भने यो भिडियोलाई चाहिँ प्रत्येक नेपालीको चाहिँ एउटा ठाउँसम्म पुर्याइदिनु होला ताकि उहाँलाई चाहिँ धेरै सहयोग गरिदिनु आओस् र उहाँलाई चाहिँ चाँडै चाहिँ हामी चाहिँ एउटा राम्रो फेरि पहिला जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस्तो अवस्थामा भएको चाहिँ देख्न पाऊँ। र एउटा बहिनीले अहिले आह्वान पनि गर्नुभएको छ अरूका दाई जस्तो चाहिँ दस हाँस्दै खेल्दै गरेको मलाई हेर्न चाहन्छु भन्नुभएको छ, साँच्चै पनि त्यो अवस्था हो। कार्यक्रमको अन्त्यमा जहाँ जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक? सबै दर्शकहरूले हेर्नुभएको सही हातसम्म यो भिडियो पुर्याइदिनु हुन चाहन पुर्याइदिनुका लागि अनुरोध गर्दछु। थोरै सहयोगले पनि मेरो दाईलाई धेरै उपचार गरेर म हिँडाउन सक्ने बनाउँछु भन्न चाहन्छु। हजुर, के भन्नु चाहन्छ सम्पूर्ण दर्शन दिनुहरूलाई चाहिँ अहिलेसम्म सहयोग गरिदिनु भएकोहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जतिसक्दो हजुरहरूले सहयोग गरिदिनु होला, मेरो श्रीमानलाई हिँडाउनको लागि मद्दत गरिदिनु होला, मेरो श्रीमान पहिलाको जस्तै बनाउनको लागि मद्दत गरिदिनु होला भन्न चाहन्छु। हजुर विक्रमजी, के म पनि यही भन्न चाहन्छु, देश तथा विदेशमा रहनु दाजुभाइ दिदीबहिनी बाबाआमाहरू मलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्, धेरैभन्दा धेरै सहयोग गरिदिनुहोस्। यो भिडियो हेरेर सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न सहयोग हातहरूसम्म सेयर गरेर भिडियो पुऱ्याइदिनुहोस् ताकि मलाई सबैले चुनुन्, सबैले मेरो अवस्था जानुन् अनि मलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोस् भन्न चाहन्छु। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।